स्पेसलिटी के छ छैन सबै स्पेसल छ हामीसित उयो तिमीले यहाँको लोकल हाल्ने मिसाइले यो स्पेसल होइन यो ग्रिन टी हाई लाइफको मेड इन जर्मन अनि मलाई जर्मन सर्मन होइन मलाई यहाँ उसको चिज चाहियो क्या के भन्छ अरे हाम्रो दार्जिलिङको कहाँ छ त्यो यहाँ हेरिया छ निकाल्नु त्यो कुन चाहिँ तिमीले खाने तपाईँले ल्याएको त्यो दार्जिलिङको छिटो गर्नु न म यहाँ भिडियो बनाउनु लाग्छु के गुड मर्निङ साथीहरू शुभ प्रभात आज शनिबारको दिन चाहिँ दिदीले यस्तो हेर्नु सुन जस्तो आलु देखाइरहेको छ तपाईँहरूलाई है अब पितल कहाँ यस्तो हुन्छ सुन जस्तो हुन्छ यो अब चाहिँ मैले चाहिँ यसमा के मिसाउँछु भन्दाखेरि साथीहरू धनियाँ प्याज जिरा भुटेको है अनि अलिकति ब्ल्याक पेपर अनि नुन अनि के भन्छ अरे खुर्सानी राखेको छु है र प्याज चाहिँ मैले चाहिँ अलिकति लामो लामो बनाउन मन लागेर लामो लामो बनाउँदैछु साथीहरू है आज चाहिँ दिदीले चाहिँ यहाँ पराठा आलु पराठा बनाउँदैछु है यो चाहिँ आलु पराठामा राख्नुपर्ने चाहिँ आलुको मिश्रण भइहाल्यो के अरे साथीहरू यो है अनि अब यसमा चाहिँ अलिकति मैले हिङ पनि राख्छु साथीहरू है हिङ राखेँ भने चाहिँ अलिकति स्वाद फरक हुन्छ कि है अनि नुन र बेसार चाहिँ मैले यो उमाल्ने बेलामा नि राखेकै थियो साथीहरू है तर फेरि मैले चाहिँ अलि लाग्दैन कि भनेर अहिले पनि अलिकति आधा चम्चा पनि आधा चम्चा राखेको छु र अब यसलाई चाहिँ म मजाले यो मुस्नीले चाहिँ मुस्छु है रोटी त पहिला पनि बनाएर मैले तपाईँहरूलाई देखाइराखेको छु साथीहरू आलु पराठा है आलुको पेस्ट रेडी छ साथीहरू आँटा नि रेडी छ है गुदेर राखेको डल्लो डल्लो बनाइसिद्धेको छु एउटा बेली सिद्धेको छु र अर्को चाहिँ बनाउँदैछु हेर्नु साथीहरू है हैन अब चाहिँ म चाहिँ राति सुत्द अप्ठ्यारो भयो क्या है त्यही भएर एकदम दुख्यो कि अब चाहिँ म चाहिँ पराठा खान लाग्यो साथीहरू पराठामा चाहिँ साथीहरू दहीसित खाए नि हुन्छ है रायतासित तर मलाई चाहिँ रायतासित भन्दा नि घिउ एकदम बेस्ट लाग्छ घरमा बनाएको होममेड घिउ है र म चाहिँ अब चाहिँ घिउसित चाहिँ चट्ट लाएर पराठा खान्छु साथीहरू हामी यसरी है सानो रोटीमा चाहिँ यो राखेँ अब तलको हेर्ने भाग निक्लेको रोटी चाहिँ निकाल्ने है अनि घाँटी पनि छ अनि खाने है ए मेरो सुगरको दबाई दिनु त सुगरको दबाई दिनु त दबाई खानु बिर्सेको ओ यहाँ मेरो अनुहार देखेको छैन यहाँ मेरो अनुहार देखेको छैन तिम्रो थोपडा देखेछ थोपडा भयो भयो देखेछ भने नचलाउनु अब क्यामेरा नचलाउनु त्यो दिन त चिसिप घाँटी चलाउनै भएन कि घाँटी सुत्दा अप्ठ्यारो भयो क्या
घिउ देखेन घिउ त पग्लिसक्यो त अनि यो पछाडि मलाई भोटेले स्याइ गर्यो बिरामी भएर कहिले खै अब त्यो तपाईँले बिर्सेपछि त अब के गर्नु नि अब म बिरामी भएको तपाईँको आँखाले देख्दैन त नि चियासे लाग्यो फुल फ्रेममा आएको छ नि कस्तो आएको र यति त्यहाँ चाहिँ अहिले आयो त्यति काटेको छ कि त्यो अलिकति उता लैजानु त क्यामेरा अलिकति उता के गरेको बल्ल दामी आज टाढा नगर्नु कि 0.5 टाढा हुन्छ कि नगर्नु त होइन कि नगर्नु कि मलाई मेरो साथीहरूले 0.5 मा नखिच भनेको कि भिडियो टाढा भयो अरे कि खानेकुरा देखेन अरे अलिकति उता तान्नु त तपाईँतिर चेस साथीहरू पराठा दामी तिमी दामी मिल्छ त्यहाँ भिडियोमा टेस्ट आउँछ नि आइहाल्छ नि राम्रो पराठा खान चाहिँ लाउँछ त्यो दाम भन्छ साथी हो तर मेरो चाहिँ दाँत चाहिँ सबै सेन्सिटिभ भन्छ अब म अहिले दिन खान्न अस्ति मलाई त्यो बिरामी हुने बेला के खान मन लाग्छ के साथीहरू अस्ति चाहिँ एकदम सिरमलाई खान मन लागेर आधा किलो सिरमलाई किनेर लिएर आएको थियो त्यही घराङ घ्राङ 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 चपाएको सब दाँत सेन्सिटिभ भयो केही चपाउनै भएन आज त दामी साथीहरू दुध चाहिँ खान छोड्यो अब कतै
बाहिरतिर खानु पऱ्यो भने त अब अलिकति चिनी नराखिकन खानु पऱ्यो। अब चिनी राखिसिद्धेछ भने खानु पऱ्यो है, नत्र भने अबदेखि चाहिँ म चाहिँ दुध मात्र खाने, दुध चिया नखाने साथीहरू है। दुध पनि लिनु नगएको कति भयो, म 10-12 दिनै भयो साथीहरू। त्यही दुध चाहिँ मैले चाहिँ अहिले चाहिँ यहाँ तल फार्मबाट लिएर आउँछु नि, हाम्रो यहाँ तल तिन सुनाहरूको। अन्त दुध पनि जे होस् पहिला माथिबाट ठेक्काबाट लिएर आउने भन्दा यहाँ तलको चाहिँ बाक्लो छ साथीहरू है। अनि तर चाहिँ झ्याम्ती निक्लिन्छ कि बाक्लो बाक्लो, त्यही भएर तर पनि थुप्रै जम्मा भएको थियो र 1 लट बनाइसिद्ध्यो। अब अझै 1 लट बनाउनु पर्ने छ साथीहरू, थुप्रै भइरहेको छ है। अब घिउ बनाएको के तरको, अब बोटेलाई फर्किने बेलामा बनाइदिनु पर्ने छ। अहिले दुध नल्याएको बेलामा अब त्यो पहिलाको दुधहरू नै बनाउनु पऱ्यो। फेरि फ्रेस दुध आएपछि फेरि भाँडामा राख्नुहुन्छ है। थुप्रै जम्मा भएको साथीहरू। सबैको आफ्नो आफ्नो स्टाइल हुन्छ साथीहरू, कुकिङ गर्ने है, आफ्नो आफ्नो तरिकाले बनाउँछ। मैले त घरमा नै साधारण तरिकाले कसरी बनाउने भनेर तपाईँहरूसित सेयर गर्छु है। यसरी बनाएर खाँदाखेरि पनि हेल्दी पनि हुन्छ है, दोकानको जस्तो मसालेदार हुँदैन, अनि स्वास्थ्यको लागि एकदमै फाइदाजनक है। र छिटो छरितो बन्ने खाजा यो है। अब भोलिको लागि आज नै अब आलु सालुहरू सबै मोचेर तयारी गरेर राख्ने फ्रिजमा है। आँटा मोचेर प्लास्टिकमा हालेर बाँधेर राखिदियो भने भोलि बिहान उठ्यो बच्चाहरूको लागि टिफिन रेडी भइहाल्छ साथीहरू। एकैछिनमा बन्छ है रोटी। अब यही रोटी खान गयो भने साथीहरू दोकानमा भित्र आलुको फिलिङ पनि त्यति हुँदैन है, एकदम पातलो हुन्छ है। हेर्दा त राम्रो देखिन्छ तर भित्र आलुको फिलिङै हुन्न साथीहरू। हाम्रो हेर्नु यस्तो फिलिङ हुन्छ है, देख्नुभएको छ नि पाया। अनि खाँदाखेरि नै आलु प्याज धनिया होइन झ्याम भेट्छ, मजा आउँछ खाना। दोकानको त यस्तो हुन्न नि, पातल हुन्छ, लतारेको हुन्छ बिचरा है। हेर्दा चाहिँ राम्रो हुन्छ साथीहरू है मारवाडी दोकानको पराठा, तर मलाई मिठो लाग्दैन। पराठा नि सुक्खा रोटी जस्तो लाग्छ मलाई त, फिलिङै हुँदैन भित्र। दुईवटा रोटी खाए साथीहरू पेट टन्न भयो। अब 3-4 बजी भात खान्छु। दामी।
80 भन्छु